It's like guys. Yeah, you too, man. Yeah, you too. Hello everyone, welcome back to my channel. Namaste, I am Sabjana Sponsor. I am going to go to the house. Today I am going to go to the house. I am going to go to the house. I am going to go to the house. I am going to go to the किनकि अब बहिनीहरु पनि काठमाडौँतिर पढ्ने बहिनी पनि उता जाने भन्ने कुरा भयो एकचोटी घुम्न जाऊ न त एक घुम्ने फोटो सोटो खिच्ने भनेर त्यही भएर हामीहरु चाहिँ घुम्न जान लागको अनि त्यही हो भिडियो के हुन्छ म सबै कुराहरु देखाउँछु तपाईहरुलाई भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक गर्दिनुस् अ धेरै राम्रो लाग्यो भने चाहिँ शेयर गर्दिनुस् यदि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्दिनु होला र बेल आइकनलाई च्याप पटिस्न पनि नबिर्सिनु होला हैन अनि चाहिँ मेरो गाउँ चाहिँ पछाडी छ यहाँ मेरो गाउँ हामीहरु चाहिँ जानु पर्ने भनेको चाहिँ माथि लेकमा जाने लेकबाट लेकलेक हुँदै झर्छम हामीहरु के हुन्छ सबै कुराहरु म भिडियोमा देखाउँछु है त अब यस्तै हो अब के हुन्छ अब कहिलेकाहीँ हामीहरू यहाँ भइन्छ अनि कहिलेकाहीँ बहिनी दिदी बहिनीहरू यहाँ हुन्छ हामी कता भइन्छ सबै सधैँ टाइममा भेट पनि भइन्न होइन अनि पछि पछि उनीहरू पनि बिहे गरेर जाला बिहे गरेर गयो भने भेट पनि हुँदैन त्यही भएर अलिकति टाइमहरू चाहिँ दिदी बहिनीहरूसँग नि बिताउनुपर्छ बिहा भइसकेपछि त लाइफै छुट्टै हुन्छ नि त त्यही तरिकाले बहिनीहरूसँग घुम्न जाँदैछौँ फोटो सोटो खिच्छौँ हामीहरू म अलिकति काम व्यस्तताले गर्दा अनि अलिकति आफ्नो हेल्थले गर्दा पनि टाइममा भिडियो राख्न पाएको थिएन अनि अब चाहिँ कन्टिन्यू राख्ने कोसिस गर्नेछु माया गरेर राख्नु होला सधैँभरि यसरी नै तपाईँहरूको माया तपाईँहरूको साथ सपोर्टको खाँचो छ मलाई अनि त्यही हो भिडियोमा के हुन्छ म सबै कुरा तपाईँहरूले देखाउँछु है त यो बोटको पार्टहरू सबै झरिसकेछ अस्ति अलि हरियो नै थियो हामीले हेर्दाखेरि लाइफ भनेको नि यस्तै त हो नि होइन हिजोदेखिको आज के हुन्छ आजदेखिको भोलि के हुन्छ थाहा नै हुँदैन छिटाउन हेर यसलाई कसै खानुपर्छ नि यसरी एउटा मल राखिदिए फेरि सबै भयो होला यसमा अमिलो होइन यो राप भन्छ होला हरिसरी खानुपर्छ होइन क्या टाइम पाएछ त खाइदिउँ खाइदिउँ लाग्ने तर चाहिँ खाना मिल्दैन गाइस चिन्दैन यो चाहिँ के हो है घुम्न जाने भन्ने सबै त्यहाँ उफिन्न नसकेर कस्तो भयो म चाहिँ यहाँ फल टिप्दैछु यो मोटो बनाउने हो कि मोटो बनाउँछ यसले ल ल ल होइन भयो खानु नमरिन्छ हेर नखाने चिज हो मोटो हुनु मन लागेछ हो दुई थाल भात खानुपर्छ एउटा खानु हुन्न यो केटा ल जाऊँ यो गैस पर्केटिल दिएको वरदान यो फल एउटै देखिन्छ तर चाहिँ यसको कलर चाहिँ एकदम फरक छ कि दुईवटा कलर दामी देखिरहेको छ मैले यो यतातिरको फल चाहिँ फर्स्ट टाइम देखेको यता चाहिँ रातो चाहिँ राप हो यो अमिलो हुन्छ यो चाहिँ हामीले खान्छौँ यो चाहिँ खानु मिल्दैन साइडको है लास्ट तकै लागेछ गाइस उकालो पनि हिँडिरहेकै छौँ अझै आइपुग्यो होइन अँ किन्यो न राम्री ठुन लाग्यो बजेहरूले यो पुरै हो परसम्म है त्यो हो बाजेको बङ्गाल हो हामीहरू चाहिँ भर्खर भङ्गाला भन्ने ठाउँमा आइपुग्यो पछाडि भाइ बहिनीहरू पछाडि आउँदैछ हामी दुईजना मात्र अगाडि आइरहेछौँ उनीहरू तलतिर आउँदैछ होइन यो भङ्गाला भन्ने ठाउँ कस्तो भन्दाखेरि हाम्रो गाउँ त्यहाँ तल पर्छ नि त त्यो चाहिँ हाम्रो गाउँ हो तर चाहिँ त्यहाँबाट अलिकति वस्तुहरू गाई भैँसीहरू धेरै भएको हुनुहुन्छ बाजे बोजूहरू उहाँले यहाँ गोठहरू पनि राख्नुहुन्छ यहाँ पुरै आलुहरू रोप्ने मकैहरू रोप्ने खेतीपाती गर्नुहुन्छ अनि दाँडा गाँदा यति दामी देखिन्छ यहाँदेखि अलिक परदेखि नै देखिन्छ म देखाउँछु तपाईँहरूलाई है अनि हामीहरू चाहिँ अलिक पर गएर रेस गर्छौँ एकछिन तल पर्खिन्छौँ भाइ बहिनीहरूलाई अनि त्यसैसँगै जान्छौँ हामीहरू है त यहाँ आएको कारण चाहिँ एउटा घुमघाम पनि भयो रमाइलो फोटो सोटो खिच्ने अनि घुम्ने यो ठाउँमा आएको थिएन पहिला होइन त्यही भएर कस्तो छ भनेर त्यही भएर नजिक आफ्नो गाउँभन्दा नजिक पनि आएको थिएन त्यो पनि एउटा कारण भयो होइन एउटा कारण चाहिँ के हो भन्दाखेरि चाहिँ यहाँ चाहिँ क्याम्पिङ गर्नलाई पछि बाइचान्स कुनै टाइममा क्याम्पिङ आइयो भने ठाउँहरू कस्तो छ भने हेर्नलाई पनि आएको हामीहरू खासमा चाहिँ यता पनि ठाउँहरू एकदम राम्रो रहेछ तर यो ठाउँबाट 360 देखिँदो रहेछ क्या सबै डाँडाकाँडा देखिन्छ सबै डाँडाकाँडा त वरिपरि सब डाँडाकाँडा देखिन्छ तर म तल यहाँ तलतिर गएर पनि देखाउँछु तपाईँहरूलाई है हामीहरू हिँडिरहेको छौँ अहिले ठाउँ चाहिँ राम्रो छ म पहिला कहिले पनि आएको थिएन यो ठाउँमा तलबाट देखिन्थ्यो होइन तर हाम्रो गाउँदेखि 1.5 घन्टा जति लाग्छ होला अलि हिँड्न नसँग 2 घन्टा बिस्तारै बिस्तारै हिँड्यो भने पनि त्यति नजिक पनि यता गोठहरू पनि बस्नु हुँदो रहेछ त इस्कुसहरूको ठुल्ठुलो भएको कि त यार अनि टक आलु लगाइदिएँ कि त गोठ लगाइदिएँ यो चाहिँ टक आलु बाहिरबाट अरू कसैको वस्तु भाउहरू आएर गोठमा बस्छ भनेर यसो टक आलु बनाउँछ यस्तो तरिकाले यहाँ पाल पारेर त्यहाँ पाल पारेर टक आलु बनाएको हुन्छ किलाहरू पनि कस्तो खतरा बनाउनु भएको यार केको किला यो
सिकिला भैँसीहरू बान्नलाई राम्रो छ त अनि त्यो पछाडि पर्खिनु पर्छ एकछिन यहाँ रेस्ट गर्छौँ अलि तुवालाई लाएर अलिक ठाउँहरू यताउता राम्रोसँग ठाउँहरू पनि देखेको छैन अहिले चाहिँ नत्र भने सबैदेखि त बिहानमा हुनुपर्छ नि यस्तो दामी देखिन्छ यहाँबाट ठाउँहरू पुरा किन थाहै छैन तल तपाईँ दौडी ल फोटो ए डाँडाकाँडा देखिन्छ यहाँदेखि पुरै जताततै धेरै गाउँहरू देखिन्छ यहाँदेखि गाउँहरूको नाम त सबै गाउँहरूको नाम मलाई थाहा छैन को पोर्चुगलको फ्यान म मेरै फ्यान हो किन के भन्ने रे के भनेर जसरी गरेर चाहिँ लास्ट हावा चल्यो लगे ल भयो भिडियो बनायो भने हो ए फोटो ल तिम्रो फेरि पनि बताउनु अनि अलि नजिक राख्दैन म्युजिक सुनेनन् कि यिनीहरूले ल गयो टोटो मोबाइल हो गयो के सुनेर नाच्यो अब तिमीहरू कस्तो हावा चलेको यार फटाफट हावा यहाँबाट जाने हामी चाहिँ भर्खर अब निक्लिसक्यो यहाँदेखि अब चाहिँ घरतिर फर्किनुपर्छ अब यहाँदेखि फेरि अरू काम छ त्यहाँ काममा फोन आइरहेको छ त्यहाँ जानुपर्ने भयो त्यही भएर चाहिँ अलिकति सर्ट टाइम भयो है टिकटकहरू बनायो मैले टिकटक बनाउँदैन खासै अनि फोटोहरू खिच्यौँ अनि त्यसपछि हामी अब झर्दैछौँ तलतिर डाँडाकाँडा गाउँहरू सबै देखिन्थ्यो टुवा लगाएर खासै देखेको होइन मैले देखाउँथेँ तपाईँहरूलाई हाम्रो गाउँ चाहिँ तल पर्छ यहाँ खोलामा यो चाहिँ जयसिधारा गाउँ त्यति खासै थाहा छैन अनि उतातिर काडी खोला अनि त्यो बोबाङ अनि डाँडा परि चाहिँ धोरपाटन पर्छ अब चाहिँ हामी झर्दैछौँ दिने छाया पनि परिस् कि उज्या घाममा चल दामी आज दामी ल हाम्रो गाउँ चाहिँ त्यहाँनिर छ तपाईँहरूले गाउँ देखाउँछु म जुम गरेर त्यो चाहिँ हाम्रो गाउँ हो होइन अनि त्यहाँ पुग्नुपर्छ हामीहरू चाहिँ भएर हिँड्दैछौँ हामी रमाइलो गर्दै गीत के गीत आएन के गीत गाउँछ चाहो गे तुम जैसा हो जाऊंगा उषा हेलो गाइज वेलकम दाइलो भन्छौँ भयो त्यही पनि फेरि पनि वेलकम टु माई ब्रदर्स ब्लग कपिड ब्लग है आज चाहिँ हामी घुम्न गएको थियौँ
अनि हामी चाहिँ घुमेर फर्किँदैछौँ. अब दाइहरूको फेरि उता कता काम परेर नत्र धेरै घुम्ने रहर थियो. अब म पनि पढ्न जाने दिनहरू आउनुलाई आयो, त्यही भएर दाइहरूसित घुम्न आएको. अनि उनीहरू चाहिँ अगाडि गइसकेँ, म चाहिँ पछाडि मलाई छोडेर गएको छन् है गाइज. मलाई क्यामेरा उचाल्न आउँदैन, त्यही पनि उचालेको छु मैले. म राम्रो देखेको छु होला. गाउँमा दाइहरूसित बस्दा एकदम धेरै रमाइलो हुन्थ्यो है, तर अब जाने दिनहरू आयो अनि म पानी हालेर आइदिन्छु अनि हामी चाहिँ गाउँभन्दा यता धेरै माथि आएको थियौँ है घुम्नको लागि. अनि हामी फर्क्यौँ, ऊ उनीहरू चाहिँ उहाँ बसेर चाउचाउ खाँदैछन्. के भन्नु खै, भन्न पनि आएन है. उता चाहिँ हाम्रो गाउँ, उता चाहिँ हाम्रो गाउँ, अनि यता चाहिँ म राम्री मान्छे. अनि अब चाहिँ हामी गाउँ फर्किने, गाउँ फर्केर अब के बस्ने खाने त्यही हो. अब दाइहरूसित धेरै बस्ने मन हुँदाहुँदै पनि कलेज जाने दिनहरू आइसक्यो. अलि इमोसनल कुरा गरिदिउँ न त दाइको ब्लगमा है. पढ्न जानुपर्छ है, अनि दाइहरूको पनि धेरै कामहरू हुन्छ. सधैँ डुलेर त हुँदैन, आजको दिन मात्र हो, ठुलो मम्मीहरूले आउनु दिनुभएछ. त्यही पनि रमाइलो भयो, वी इन्जोय अलट है. अनि इङ्ग्लिसमा पनि के इन्जोय अलट है. अनि भिडियो बनायो, टिकटक बनायो. अब के भन्नु भन्नु के भन्नु खै एस. म यताबाट राम्रै आउँछु होला गाइस. अनि यता चाहिँ हामी भर्खर हाम्रो गाउँको पारी हो भने हामी यता घरि गाउँतिर आएको छौँ. दाइहरूको काम नभएको भए त धेरै बेलुकासम्म घुम्ने रहर थियो, तर दाइहरूको चाहिँ एउटा काममा जानुपर्ने भयो, त्यही भएर अङ्कलहरूले चाहिँ छिटो आइज भन्नुभयो, त्यही भएर फर्किन लाएको. त्यही पनि भोलि पर्सि पनि अब छ, धेरै नभने एक हप्ता जति छ, भोलि पर्सि नि घुमौँला दाइहरूसित, मोज गरौँला. के भन्नु अब मलाई भन्नु. आज चाहिँ मैले दाइको ब्लगमा इन्ट्रो दिन्छु भनेर सोचिरहेको थिएँ, तर दाइले इन्ट्रो आफै गर्नुभयो, त्यही भएर भएन. म भोलि पर्सि दाइको ब्लगमा इन्ट्रो दिनेछु. अनि यता चाहिँ पछाडि हाम्रो गाउँको गाउँबाट वारी देखिने गाउँ गाउँमा छौँ हामी. मान्छेले देख्नु मलाई लाज लाग्छ गाइज. दाइ मलाई त बोल्नै आएन के खै के बोल्यो बोल्यो मलाई थाहै भएन. छोटा गाउँ हाम्रो गाउँभन्दा ठ्याक्कै यतापट्टि, हाम्रो गाउँभन्दा माथिबाट छ नि त्यहाँ पानी, त्यही भएर चिसो छ. यहाँ बिस्कुन सुकाउनु भारी चाहिँ मकै सुकाउनु भएको छ. अनि यहाँ चाहिँ यो भाङ हो अचार बनाउनलाई, भाङ्गो सुकाउनु भएको छ खै कसले गर्नु भए. अनि है त्यो भाङ्गोको बुट्टा यो तपाईँहरूले गाँजा भन्नुहुन्छ होला तपाईँकोतिर, हाम्रोतिर यसलाई चाहिँ भाङ्गो भन्छ. अनि चाहिँ यहाँ चाहिँ गुन्द्रुक सिन्की बनाएको, मुलाको सिन्की क्या दामी छ, बनाउनु भएको छ. हाम्रो घरतिर पनि बनाउनु भएको छ, सुक्दैछ हाम्रो घरतिर पनि. यहाँ सुकाउनु भएको छ खै कस्तो सुकाउनु भयो. अनि यो चाहिँ हाम्रो खेतहरू सबै हाम्रो खेतहरू हो, राउन्ड इयर टुडे हुनुहुन्छ. त्यहाँ जाउँ गाउँहरू उम्रिरहेको छ पारि हाम्रो गाउँ. मैले पहिला पनि देखाएको थिएँ यो ठाउँबाट होइन. चाचा खाइसक्यो यसको छिटैले के भयो अब यो गोजी भाङ्गो चोरे खायो अरे अहिले यही हो चोरमा यही हो चोर. हाम्रो काठे साउमा आइसक्यो अहिले, हामी चाहिँ घर फर्किसक्यो अनि बहिनीहरू पनि फर्किसक्यो होइन. अनि त्यही हो भिडियो अन्तिमसम्म हेर्नु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद अनि धेरै माया अनि सम्झना. अझै राम्रो राम्रो भिडियोहरू लिएर आउनेछु. आज खासै त्यति घुम्न पनि पाइएन किनकि मलाई अर्को गाउँबाट निम्टा आएको, अनि त्यही भएर चाहिँ त्यहाँ फोन आएर म जानुपर्ने भयो. अनि अहिले गएर साँझ फर्किनुपर्छ, अनि त्यही भएर चाहिँ खासै घुम्न पाइनँ. हतार हतार पनि आइयो, भर 3 बज्यो होइन. अब घर आइयो, अब यसपछि चाहिँ फेरि अर्को ठाउँ जान्छौँ हामीहरू. त्यहाँ अलिकति राम्रो देखाउने चिजहरू भयो भने देखाउँछु, भएन भने म देखाउँदिनँ. है त माया गरिराख्नुहोस्, भिडियो हेरिसकेपछि लाइक चाहिँ गरिदिनु होला, अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला है त.